दुईवटा भेक्टर जिरो हुँदैन भन्नु खोजेको है. फाइभ नम्बरमा इफ आइजेके आर युनिट भेक्टर्स एलोङ एक्स वाई एन्ड जेड एक्सिस भन्छ, फाइन्ड यो भ्यालु भन्छ. हो यो धेरै रमाइलो छ है. यो जति पनि म गराउँदैछु नि यो सबै एक्जाममा सोधेको है, द मोस्ट इम्पोर्टेन्ट छ. धेरै सही त्यस्तो गाह्रो छैन नि. क्वेसनले जे जे भन्छ हामी के हो त्यो एप्लाई गरेर जाने हो, आफै भन्छ. आइजेके भनेको तिनवटा युनिट भेक्टर हो आई एक्स वाई जेडमा भने यो फाइन गर भन्छ. अब यसमा कुरा के याद गर्नु पर्यो भन्दाखेरि नि पहिले यहाँहरूमै यो एकचोटि हेरौँ, यो एक्स एक्सिस, यो वाई एक्सिस, यो के हो जेड एक्सिस भन्छ. यसको युनिट भेक्टर आई हो क्याप, युनिट भेक्टर जे क्याप हो, यसको युनिट भेक्टर के क्याप हो भन्छ. यो तिनवटा एक्सिस हरेक के छ पर्पेन्डिकुलर छ, 90 डिग्री छ भन्छ हो. अब हेर्ने यहाँ फाइन्ड यो भ्यालु भन्छ. अब हेर्ने यसलाई मैले योबाट देखाउँछु त्यसपछि योबाट देखाउँछु ल. यो आई डट अनि के हो जे क्रस के छ, सुरुमा ब्रैकेट काम गर्नुपर्छ नि पर्छ, त्यसैले आई डट सेम राख्यो राख्यो. अब यो भने के हो, यो चाहिँ युनिट भेक्टर, यसको म्याग्निच्युड वान हुन्छ है. यस्तै हामीले ए भेक्टर क्रस बी भेक्टर गर्दा हामी के गर्थ्यौँ, एबी लेख्थ्यौँ, यसको म्याग्निच्युड अनि के लेख्थ्यौँ हामी साइन थिटा लेख्थ्यौँ, त्यो बिचको एङ्गल लेख्थ्यौँ. भनेपछि यहाँ के गर्नु पऱ्यो, यसको म्याग्निच्युड लेख्नु पऱ्यो, यहाँ यसको म्याग्निच्युड लेख्नु पऱ्यो, मोडुलस म्याग्निच्युड दिन्छ मैले भनेको थिएँ, यसको के हो एङ्गल लेख्ने भनेको थिएँ हो. 90 डिग्री हुन्छ नि त आई र जे, आई र जे 90 डिग्री हुन्छ ठिक छ. अनि आई कहाँबाट आयो भन्दाखेरि मैले के भनेको थिएँ भने यसरी बुझ्नु, यो यो एक्स एक्सिस, यो वाई एक्सिस, यो जेड एक्सिस, यसरी बुझ्नु, धेरै गाह्रो भयो होला है, यसरी बुझ्नु. यो एक्स एक्सिस हो, यो लाइन वाई एक्सिस हो, यो माथिको जेड एक्सिस हो है. अब मैले कसरी गर्ने भनेको थिएँ, यो क्रस प्रोडक्टमा जे भेक्टर क्रस जे युनिट भेक्टर क्रस के युनिट भेक्टर छ नि, जे भनेको कता हो एक्स वाई, यो आई जे, यो के हो नि आई जे के हो नि, जेबाट केमा जानु छ नि, यो फर्स्ट भेक्टर हो, जे कता छ हो, यो फर्स्ट भेक्टर हो, यो मलाई हेर्नु मेरो फर्स्ट भेक्टर, यसलाई के गर्ने टर्न गर्ने कतातिर सेकेन्ड भेक्टर, सेकेन्ड भेक्टर कता हो के हो नि, के त माथि छ भने यस्तो हुँदैछ, यसलाई के गर्ने माथि यस्तो गर्ने, आइएम सरी, यस्तो हुन्छ, यो जे भेक्टर यो भयो. अब के हो के भेक्टर चाहिँ जानु छ नि त, के भेक्टर भनेको माथि छ, यसरी आयो माथि हो हो. थम कता गयो, यता गयो, यो भने के हो, यो भनेको त एक्सिस हो नि, भनेको आई आई नि हो, आई क्या भाइ त्यसैले, किनकि क्रस प्रोडक्ट भनेको भेक्टर हो नि त, यसले भेक्टर यसले पो म्याग्निच्युड जनायो त, यसले त भेक्टर जनायो नि त. अब यहाँहरू यो आईको आई डटको जट, अब यहाँहरू है यो भ्यालु भनेको वान हुन्छ कि युनिट भेक्टर हो, यसको म्याग्निच्युड वान हुन्छ भनेको थिएँ. अब डाइरेक्सन मतलब छैन, यहाँ मोडल सिधेपछि यो वान हो, यो वान हो, वान हो गर्दा वानै हो, यो साइन 90 भनेको वानै हो. अब आई यहाँ आयो, बिचमा के छ डट छ हो, आई डट डट भनेको के हो, भनेको हामी के गर्थ्यौँ ए डट बी भनेको के गर्थ्यौँ, एबी कस थिटा गर्थ्यौँ नि, त्यसैले यसको मोडुलस, यसको म्याग्निच्युड, यसको म्याग्निच्युड अनि कस के हो जिरो डिग्री, यही भेक्टर छ अर्को नि, यही भेक्टर छ नि त, यही भेक्टर यो अर्को यही भेक्टर हो नि त, जिरो डिग्री छ नि त हो. यो वान वान भयो, यो कसिनको वान आयो, एन्सर कति आयो वान आयो. यहाँ बुझ्नु भने के छ भने यो क्रस प्रोडक्ट बुझ्नु पऱ्यो है. क्रस प्रोडक्ट कसरी हुन्छ भने फर्स्ट भेक्टरबाट सेकेन्ड भेक्टरमा जानु पऱ्यो है. जस्तै यहाँ के भेक्टर क्रस जे भेक्टर छ नि, यो भ्यालु कति हुन्छ. अब यो के थियौँ, के क्याप भनेको वान हो, जे क्याप भनेको नि के हो वान हो, अनि के हो साइन कति हुन्थ्यो 90 त हुन्थ्यो नि, बिचको एङ्गल के छ 90 हो, किन के र कति जे भनेको 90 नै हुन्छ. अनि के थियो कुन चाहिँ भेक्टर हुन्छ यहाँ, यो त म्याग्निच्युड भयो है, क्रस प्रोडक्ट भनेको भेक्टर अर्को भेक्टर हुन्छ. अब यहाँ के कता छ, यहाँ यो एक्स, यो वाई, यो के हो जेड हो. अब यहाँ के छ, के क्रस जे छ, के भनेको यो हो, यता आयो एक्स ए आई जे के, यो के हो फर्स्ट भेक्टर के छ, कतातिर टर्न गर्नु छ जेतिर टर्न गरेँ यतातिर हेर्ने, यो फर्स्ट भेक्टर केतिर गयो, अब जेतिर जे झन् कतातिर हो नि त, टर्न गरेँ यसरी आयो, यो कता गयो थम्ले देखायो यतातिर देखाइदियो,
यो भनेको त आई भेक्टर थियो भने यो भनेको माइनस आई भयो नि त, त्यसको ओपोजिटमा गयो नि त हो, त्यसले कति हो यो भनेको वान भयो, यो पनि के हो यो वान हो, यो भनेको यहाँ कति हुन्छ माइनस आई क्याप हुँदो रहेछ, माइनस आई क्याप भनेको माइनस आई भेक्टर हुँदो रहेछ, बुझ्यो नि? यो बुझ्ने फर्स्ट भेक्टर टर्न गर्ने सेकेन्ड भेक्टरतिर यसले दिन्छ डाइरेक्सन दिन्छ, बुझ्यो नि? अब हामीले यो भनेको त हामीले जे मान्यौँ यसलाई हामीले के मान्यौँ नि, यो भित्र देखाएको के हुन्थ्यो माइनस के हुन्थ्यो, यो जे भने पनि देखाएको के हो माइनस के हुन्थ्यो जे हुन्थ्यो। अब सिक्समा हेरौँ, द म्याग्निच्युड अफ टु भेक्टर्स आर थ्री फोर एन्ड देयर डट प्रोडक्ट इज सिक्स भन्छ, वाट इज द एङ्गल बिट्विन देम भन्छ, फेरि भन्छ है द म्याग्निच्युड अफ टु भेक्टर्स आर थ्री एन्ड फोर भन्छ, दुइटा भेक्टरको चाहिँ म्याग्निच्युड थ्री र फोर भन्न खोजेको क्या, अनि त्यसको प्रोडक्ट कि सिक्स है, कुन प्रोडक्ट डट कि क्रस भने केही पनि भनेको छैन, त्यसैले डट भन्ने सम्झिन है, केही पनि देख्छ छैन डट भन्ने, त्यसको डट प्रोडक्ट कति छ सिक्स छ, वाट इज द एङ्गल बिट्विन देम भन्छ। अब त्यही लेख्ने ल्याङ्ग्वेज बिस्तारै लेख्ने है, ए र बी भनेको दुईवटा भेक्टरहरू हो, थिटा भने बिचको एङ्गल हो, नाउ त्यसको डट प्रोडक्ट भनेको छ नि त होइन, ए डट बी भनेको एबी कसरी हामीलाई थाहा भइहाल्यो, ए र बी कति दिएको छ ए, यहाँ डट प्रोडक्ट सिक्स दिएको छ, सिक्स यहाँ लेख्यो, म्याग्निच्युड भनेको एउटा के छ ए भनेको थ्री राख्ने, म्याग्निच्युड हो नि त बी भनेको एउटा फोर राख्ने, एन्ड कसिट आयो कति आयो कसिट भनेको वान बाई टू आयो, यो भनेको सिक्स डिग्री आयो होइन र सेभेन नम्बरमा है, सेभेनमा हेरौँ त, अन्डर वाट कन्डिसन डज द रिजल्टेन्ट भेक्टर ह्याभ अ म्याग्निच्युड इक्वल टु ए प्लस बी अरे, रिजल्टेन्ट भेक्टरको म्याग्निच्युड कति हुन्छ अरे ए प्लस बी हुन्छ अरे, अन्डर वाट कन्डिसन इज द रिजल्टेन्ट भेक्टर इज इक्वल टु जिरो भन्छ, भनेको दुईवटा क्वेसन सोधेको छ, कुन कन्डिसनमा चाहिँ आरको म्याग्निच्युड ए प्लस बी हुन्छ भनेको छ, कुन चाहिँ कन्डिसनमा चाहिँ आरको म्याग्निच्युड जिरो हुन्छ भनेको छ, हामीलाई थाहा छ कि हामी लेट गर्छौँ है, ए भेक्टर र बी भेक्टर भनेको दुइटा भेक्टर मैले हामी मान्यौँ होइन, अनि आर भनेको केसको के हो रिजल्टेन्ट हामीले मान्यौँ है, भनेको के लेख्न सक्छौँ आर भेक्टर इज इक्वल टु ए प्लस बी लेख्न सक्छौँ, हामीलाई थाहा छ आर भेक्टरको म्याग्निच्युड भनेको यसले दिन्छ हो, क्वेसनले के भन्छ आरको भ्यालु ए प्लस बी भन्छ, ल हामीले आर भनेको ए प्लस बी राख्यौँ है, ल यहाँ पुट गरौँ त ए प्लस बी भयो स्क्वायरिङ भयो सेम भयो, अब हामीले के हेरौँ यता सेम लेख्यौँ, कारण यो काट्यो यो कट यो सबै कट भनेको यो थिएर आयो थ्री टेन कसरी टेन इजिकल टु वान, यो भनेको चाहिँ जिरो डिग्री आयो, यदि जिरो डिग्री हो भने ए भेक्टर यता छ र बी भेक्टर पनि यतै छ भने यसको जिरो टेन हुन्छ नि आर भने भेक्टर हो, यसको म्याग्निच्युड भनेको कति हुन्छ भने ए प्लस बी हुन्छ अरे, त्यही त भनेको नि कन्डिसन हामीले के निकाल्यौँ थिटा एङ्गलवटामा निकाल्यौँ क्या, अरू के भन्छ भने कुन कन्डिसनमा चाहिँ यसको भ्यालु आरको भ्यालु जिरो हुन्छ भन्छ, सेकेन्ड हेरौँ आर भनेको कति हो जिरो हाल्ने हो नि त, हामीलाई यो थाहा छ आरको भ्यालु जिरो हाल्यौँ अरू सेम लेख्यौँ, अब एउटा कुरा याद गर्नु पऱ्यो है, आर कुन बेला जिरो हुन्छ भन्दाखेरि ए भन्ने भेक्टर यता गएको छ, मैले मैले अगाडि नै मैले सपोज गरेँ किन सजिलो देखाउनु लागि, बी भने यता गएको छ मैले सपोज गरेँ गएको छ, रिजल्ट टाइम कता होला, मैले अस्ति भनेको थिएँ हिजो भनेको थिएँ अर्को लेक्चरमा एउटा क्यारम गोटी हो भने यसलाई हिर्का यताबाट हिर्काएको यो भेक्टरले हिर्काइरहेछ यता जा भन्छ, यसलाई यताबाट अर्को क्यारम गोटीले हिर्काइरहेछ यसलाई यता जा भन्छ, अब यहाँ के भयो भन्दाखेरि आर जिरो कुन बेला हुन्छ यो भनेको, अब यो आर भनेको कहीँ पनि कुद्दैन, कुन बेला जिरो हुन्छ भन्दाखेरि एउटालाई यता हिर्कायो अर्कोलाई यता हिर्काउनु पऱ्यो नि त जस्ट अपोजिटमा, एउटालाई यता हिर्कायो अर्कोलाई यता हिर्कायो भने कहाँ यो आधा जिरो हुँदैन कता कुदिहाल्छ नि डायगोनल भएर, होइन हामीलाई के थाहा भयो भन्दाखेरि यदि ए भन्ने भेक्टर यता हो भने अर्को भेक्टर यसको हामीले अपोजिटमा हाल्यौँ भने के हुँदो रहेछ भने आर जिरो हुने चान्स हुँदो रहेछ होइन नकुद्ने चान्स हुँदो रहेछ, त्यसैले आर मैले जिरो हालेँ त्यसै थिटाको भ्यालु मैले कति हालेँ 180 हालेँ, कति छ यसको एङ्गल यो भेक्टर यता गइरहेछ यो भेक्टर यता गइरहेछ भने यो बिचको एङ्गल कति छ 180 छ, किनकि एउटा यता फर्केको छ यता फर्केको छ यो 180 हालेँ हो, अब यहाँ के आयो भन्दाखेरि यो भनेको माइनस यति आयो यो भनेको यति आयो यहाँ के आयो ए माइनस भनेको जिरो आयो, यहाँ के सो गर्यो भने दुईवटा भेक्टर त सेम पो हुँदो रहेछ, हामीले के थाहा भयो भन्दाखेरि आर जिरो कुन बेला हुन्छ भन्दाखेरि एउटा हामीले कन्डिसन के युज गर्यो भने आर जिरो हुनको लागि थिटा भनेको यो हुनै पर्छ, यो मान्दाखेरि हामी के निस्किँदाखेरि दुइटा भेक्टर के इक्वल हुँदो रहेछ,
यदि इक्वल भेक्टरले इक्वल फोर्ससित हान्यो भने यो काहीँ पनि कुद्दैन नि त, होइन? यसलाई यसरी पनि भन्न सकिन्छ, यदि आर मैले जिरो माने, कुन बेला जिरो हुन्छ भन्दाखेरि चाहिँ जब दुईवटा के हो भेक्टरहरू इक्वल हुँदाखेरि छ भने, कुन एङ्गलमा भन्दाखेरि म थिटा इज इक्वल टु 180 एङ्गल सक्छु।